धन्यवाद सबैलाई फेरि पनि हाम्रो च्यानल सजिलो किचनमा आउनुभएको लागि। आज चाहिँ हामी स्पेशल तरिकाको रेसिपी बनाउने छौं र भन्नुपर्दा चाहिँ जाडो जाडो समय छ, चिसो चिसो यो समयमा अलिकति हाम्रो ज्यानलाई तातो तातो बनाउने र हाम्रो स्वास्थ्यको लागि अति नै स्वास्थ्यवर्धक एकै खानेकुराहरू हामीलाई यो समयमा खान मन परि पनि रहेको हुन्छ। आज यो रेसिपी तपाईहरुको बीचमा सोपको साग र अलिकति ज्वानो राखेर स्पेशल चिकन रेसिपी तयार गर्न खोजिरहेको छु। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो रेसिपी चाहिँ मन पर्ने नै छ। च्यानलमा पहिलो चोटी हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गर्नुहोस्। जुन रेसिपी बनाउनलाई अति नै सजिलो रहेको छ। अब त बनाउनको लागि मैले सोपको साग लिएको छु। सोपको साग चाहिँ आफ्नै बारीमा थियो, एकदम फ्रेश छ, अर्गानिक रहेको छ, जसलाई चाहिँ मलाई चाहिने जति टिप्न खोजिएर पनि रहेको छु। अब यसरी टिपेर मैले सफा गरेर एक ठाउँमा राखी पनि दिन्छु र बनाउनको लागि तोरीको तेल अलिकति एउटा भाँडामा राखिदिने। तेल यो मजाले तातिनलाई छोड्नुपर्छ र अलिकति सिङ्गो गरम मसला राख्ने, तेजपातलाई पनि राखिदिने, अलिकति सिङ्गो जिरा पनि राख्नुपर्छ, लगतै ज्वानोलाई पनि राखिदिने। अब सबै सामग्रीहरूलाई यसरी चलाइदिने। अब माथिबाट मासुलाई यसरी राख्ने, बीचमा यसलाई सबैतिर मिल्ने गरी चलाउने, दुवै साइड मजाले रातो हुने गरी फ्राई गर्ने। बीचमा मैले यसलाई छोपेर पनि तयार गरेको छु र छोपेर यसरी पकाइ पनि रहेको छु र बीचबीचमा चलाउँदै तयार गर्नुपर्छ। अब चाहिँ अलिकति प्याजलाई राखिदिने, सँगै हरियो खुर्सानी पनि राख्ने र यसलाई पनि यसरी चलाइदिनुपर्छ। अब यसमा बेसारको धुलोलाई पनि राखिदिने, अदुवा लसुनको पेस्टलाई पनि राख्ने र यसलाई पनि यसरी चलाइदिने। अलिकति मैले मसलाको रूपमा धनियाको धुलो लिएको छु र धुलो खुर्सानीलाई पनि राखिदिए, स्वाद अनुसारको नुन पनि राख्ने। अब सबै सामग्रीहरूलाई यसरी चलाइदिने। अलिकति टमाटरलाई पनि राख्नुपर्छ र बीचमा यसरी चलाउने र अलिकति पानी पनि चाहिन्छ। अब यसलाई यसरी चलाइदिनुपर्छ। फेरि यसलाई छोपेर पकाउने। अब माथिबाट अलिकति सोपको सागलाई राखिदिनुपर्छ। बीचबीचमा यसलाई पनि चलाउँदै पकाउने। अलिकति आवश्यकता अनुसारको पानीलाई पनि राखिदिनुपर्छ। आफूलाई ग्रेभी या झोल कतिको मनपर्छ त्यो अनुसार राख्दा भइहाल्यो र बीचमा यसलाई चलाएर पकाउने। अब माथिबाट धनियाको पातलाई यसरी राखिदिने र यसलाई पनि यसरी चलाउनु पर्छ। यतिको भएपछि हाम्रो यो मासु तयार भएको छ। सोपको साग, ज्वानो, अलिकति कुखुराको मासु सँगै मिसाएर बनाइएको स्पेशल यो रेसिपी तयार पनि भएको छ। मैले चाहिँ यस्तो तरिकाले सर्भ गरेको छ। अति नै स्वादिलो बनेको यो खाने कुरा। यदि तपाईहरुलाई मन परेको छ यो रेसिपी भने पक्कै पनि भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। अहिलेसम्म तपाईहरु भिडियोमा रहनु भएको लागि तपाईहरुलाई धेरै धन्यवाद र च्यानल प्रतिको माया, सद्भाव सबै कुराहरुको लागि तपाईहरुलाई धन्यवाद। आजको रेसिपी प्रति कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया छ भने पक्कै पनि लेख्नलाई नभुल्नुहोला र यो रेसिपी यसपालि यो चिसोमा पक्कै पनि बनाएर खानुहोला। अर्को तपाईहरुको बीचमा स्पेशल वाला सजिलो मिठो रेसिपी पक्कै पनि लिएर आउने कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि नमस्ते।